सर स्वागत छ। धन्यवाद। तपाईको परिचय दिनु सर। म यस वर्चुअली बौद्ध गुम्बाद्वारा आयोजित विश्वशान्ति महापूजा 2079 त्रिपिटक कंगुट पाठ वाचन यो महापूजाको आर्थिक तथा सचिवालय संयोजक हजुर मान सिंह गुरुङ। हजुर, विशेष गरी तपाईले यो व्यवस्थापन कसरी गरिरहनु भएको छ? तपाईले व्यवस्थापन कसरी गर्नु भएको छ? अब व्यवस्थापनको विषयमा मैले पहिले पनि यस बारे बोलिसकेको छु। भन्दै गर्दाखेरि आज हामी यो विश्व शान्ति महापूजा त्रिपिटक कंगुट पाठ वाचन जो हाम्रो कार्यक्रम छ यो आज छैटौं दिनमा आइपुग्दाखेरि हामीले विभिन्न चाहिँ चरणहरू पार गर्दै हामीले चाहिँ अब पहिलो दिनमा चाहिँ प्रमुख अतिथि आजका हाम्रा प्रदेश सभा सांसद तथा संविधान सभा सदस्य महेन्द्र धोत जीसी द्वारा हाम्रो चाहिँ कार्यक्रम समुद्घाटन भएको थियो। त्यसदेखि आज छैटौं दिनमा आइपुग्दाखेरि हाम्रो व्यवस्थापनमा हाम्रो तर्फबाट एउटा सचिवालय र आर्थिक समितिको संयोजकको हैसियतले मैले जे पनि गर्नुपर्ने कामहरू पूर्ण रूपमा निभाउँदै आएको छु। आशा छ यो कार्यक्रम सफल बनाउनलाई महत्त्वपूर्ण भूमिका पनि रह्यो होला भन्ने आशा राख्छु। अब ट्याक्कै भन्दाखेरि हाम्रो 30 लाख जतिको चाहिँ खर्चको हामीले चाहिँ अपेक्षा गरेका हो। हजुर। र आम्दानी अब त्यही अनुसार 40-50 लाख जति चाहिँ हाराहारीमा हाम्रो आम्दानी हुन्छ कि भन्ने हाम्रो पूर्व अनुमान थियो। हजुर, त्यो पूर्व अनुमान मात्रै हो। हजुर, तर आजको दिनसम्म आउँदाखेरि अब हामीले चाहिँ अब आर्थिक रूपमा त्यति मान्छेलाई दान पुण्य गर्ने रहर हुँदाहुँदै पनि हजुर यो कोरोना कोरोनाको चाहिँ 2 वर्षको चाहिँ घातक जो असर रह्यो हामी सम्पूर्ण मानव जगतमा विश्वभरि त्योभित्र पनि हामी नेपालमा पनि अब यसको असर त नहुने कुरै भएन र मान्छेलाई दान पुण्य गर्ने रहर भएर पनि आर्थिक स्थिति र आजकलको चाहिँ यो व्यापार व्यवसायहरू अलि धराशायमा भएको कारणले गर्दाखेरि मान्छेले चाहेर पनि यो महापूजामा खुलेर उहाँहरूले चाहिँ योगदान गर्नमा उहाँहरू अलिकति कम भएको जस्तो हामीलाई महसुस भएको छ। हजुर, के त्यो तपाईँहरूले यस्तो आर्थिक मन्दीको बेलामा चाहिँ राख्नै पर्ने चाहिँ के थियो त? तपाईँहरू किन राख्नु भयो त्यसो भए? होइन, एउटा कुरा भन्नै पर्दाखेरि अब विश्व शान्ति महापूजा यो संसारभरि हजुर बस्ने प्राणी जगत र हितको कल्याणको लागि आज देख्न सक्छौँ हामी संसारभरि हत्या हिंसाहरू बढिरहेको छ। यो दैविक प्रकोपहरू बाढी पहिरो भूकम्प जानी के अरे सुनामी आउने यस्तो विभिन्न कुराहरू हामी देख्न सक्छौँ। जस्तै अब हामीले भर्खरै भोगेका कुरा भयो यो चाहिँ कोरोनाले 2 वर्षसम्म मान्छेलाई चाहिँ थिलथिलो बनायो। अझै पनि कोरोनाको संक्रमण विश्वव्यापी रूपमा नभए पनि कई देशमा अझै पनि यसको संक्रमण बढिरहेको अवस्था नै छ। तर यो हुँदाहुँदै पनि हामीले चाहिँ विश्व शान्ति महापूजा पैसाको लागि मात्रै होइन, वर्चुअली बौद्ध गुम्बाले चाहिँ हामीले चाहिँ विश्वभरि रहने प्राणी जगतको हित र कल्याणको लागि हामीले एउटा विश्व शान्ति महापूजा गर्नै पर्छ। यो घाटा नोक्सानको कुरो भएन, हामीले चाहिँ यो मानव कल्याण र प्राणी जगतको कल्याणको लागि एउटा महापूजा चाहिँ गर्नै पर्छ। अब हामीले आर्थिक रूपमा हामीले चाहिँ आर्थिक सङ्कलन सहयोग पुण्यदानबाट कम भए पनि हामी वर्चुअली बौद्ध गुम्बाले गुम्बा समितिले नै हामी चाहिँ पैसा उठाएर भने पनि हामी महापूजा विश्वको शान्तिको लागि प्राणी जगतको कल्याण र हितको लागि हामी गर्नै पर्छ भनेर हामी चाहिँ लागेका हौँ र आजसम्म हामी सफल पनि भएका छौँ भन्ने हामीले महसुस गरेका छौँ। हजुर, यो गर्दै गर्दै आज 6 दिनमा आइपुग्दाखेरि तपाईँहरूको यो प्रोग्राम सक्सेस होला जस्तो लाग्छ कि के छ सम्भावना? होइन, यो त आज 6 दिनमा आइपुग्दाखेरि तपाईँहरू मिडियाकर्मीहरू साथीहरूले हेर्नै भएको छ, देख्नु भएको छ। हजुर, हाम्रो उल्लेख्य रूपमा चाहिँ श्रद्धालु भक्तजनहरू हाम्रो चाहिँ ठुल्ठुलो धर्मगुरुहरूबाट हामीले एउटा सर्वधर्म मिलन कार्यक्रम पनि राखेका छौँ। हजुर, सबै धर्मावलम्बीहरू धर्म मान्ने धर्मावलम्बीहरू आएर चाहिँ हाम्रो चाहिँ ठुल्ठुला धर्मगुरुहरूबाट हिन्दू धर्मका धर्मगुरुहरू क्रिस्चियन धर्मका धर्मगुरु इस्लाम धर्मका धर्मगुरु भयो तपाईँको चाहिँ साईराम ओम शान्तिबाट चाहिँ भएन भने हाम्रो बौद्ध धर्मका चाहिँ अति नै विद्वान खेन्पो रिम्पोछेहरूबाट चाहिँ उहाँ हामीले चाहिँ यो चाहिँ महापूजामा चाहिँ यो उहाँको प्रवचन सुनाउने र त्यो प्रवचनबाट यो प्राणी जातिको चाहिँ कल्याण त हुने नै छ र मान्छेले पनि केही सिकोस् यो आजको अवस्थामा आएर यो धर्महरू चाहिँ अलि लोप हुँदै गइरहेको अवस्थामा धर्मप्रति मान्छेको आस्था घटिरहेको अवस्थामा चाहिँ फेरि दोबारा यो धर्ममा चाहिँ एउटा चाहिँ एनर्जी थप्नलाई फेरि मान्छेलाई चाहिँ पुनर्
धर्मप्रति आस्था जगाउनको लागि जो एउटा कार्यक्रम हामीले चाहिँ चलाउने एउटा चाहिँ एउटा हाम्रो चाहिँ जमर्को रह्यो त्यो एकदमै सफल भएको हामीलाई चाहिँ गर्व छ हामी सब गर्वको साथ पनि भन्न सक्छौँ यो कार्यक्रम सफल भएको छ हजुर तपाईँहरूलाई यो कार्यक्रम गर्दै गर्दाखेरि स्थानीय सरकारबाट कस्तो खाल के हेर् कसरी हेर्नु भएको छ स्थानीय सरकार तपाईँहरूलाई स्थानीय सरकारले अब स्थानीय सरकार भन्नाले अब वडा तथा नगरपालिका नै बुझिन्छ हजुर वडा तथा नगरपालिकाबाट अहिलेसम्म छैटौँ दिनसम्म आउँदाखेरि हामीलाई चाहिँ महापूजाको लागि भनेर कोही यस्तो चाहिँ फिक्स रकम र रकमको चाहिँ अहिलेसम्म हाम्रो चाहिँ जनप्रतिनिधिज्यूहरूबाट चाहिँ हामीलाई के बाचा भएको छैन तर हामीले चाहिँ अब नगरपालिकामा यो विश्व शान्ति महापूजा एउटा वर्चुली बौद्ध गुम्बा को मात्रै नभएर संसारभरिको प्राणी जगतको लागि र हितको कल्याणको लागि हो यो महापूजालाई सफल बनाउनलाई नगरपालिकाको तर्फबाट पनि केही रकम सम्भव हुन्छ भने हामीलाई पूजाको लागि छुट्याइदिनु हुन्छ कि भनेर हामीले नगर प्रमुखज्यूलाई पनि एउटा हामीले चाहिँ चिठी बुझाएका थियौँ तर त्यसको अहिलेसम्म हामीलाई यति पैसा दिन्छु भनेर चाहिँ उहाँले छुट्याइदिन्छु भनेर चाहिँ भन्नुभएको छ हामी कसैबाट चाहिँ पूर्ण रूपमा चाहिँ आर्थिक सहयोग प्राप्त होला हजुर र चाहिँ यो पूजालाई सफल पारौँला भनेर चाहिँ हामीले चाहिँ कल्पना गरेर महापूजाको आयोजना गरेका होइन भनेर मैले पहिले पनि भनिसकेँ तपाईँलाई तर भन्दै गर्दाखेरि महापूजा जस्तो यति ठुलो पूजालाई सफल पार्नको लागि आर्थिक रूपमा पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो त्यो महत्त्वपूर्ण कुरालाई जोड्दै गर्दाखेरि हामीले चाहिँ नगर प्रमुखज्यूलाई चाहिँ अब वडामा चाहिँ हामीले चाहिँ हामीलाई अब पूजा सफल बनाउनलाई पूजाको लागि केही रकम तपाईँहरूले छुट्याइदिनु सक्नुहुन्छ भने छुट्याइदिए हुन्छ भनेर हामीले कुरा राखेका छौँ हजुर अब त्यो अब उहाँहरूमाथि आशाबन्दी छ आशा गरौँ उहाँहरूले अब के निर्णय लिनुहुन्छ हजुर तर पनि हामी वर्चुली बौद्ध गुम्बाले जो यो महापूजा आयोजना गर्यो मैले अघि नै पनि भने हामी आर्थिक रूपमा चाहिँ मान्छेबाट चाहिँ आशा गर्नुभन्दा पनि सबभन्दा ठुलो हाम्रो महत्त्वपूर्ण उद्देश्य भनेको संसारभरि बस्ने प्राणी जगतको कल्याणको लागि हामीले यो महापूजाको आयोजना गरेका हौँ हाम्रो चाहिँ 42 लामा गुरुहरू जो चाहिँ विद्वान लामा गुरु पनि हुनुहुन्छ त्यसमा उहाँहरूले चाहिँ 108 ठेली यो त्रिपिटक कङ्गुर पाठ जो चाहिँ बुद्धले चाहिँ प्राप्त गर्नुभएको प्रत्येक उनको चाहिँ 35 उहाँले चाहिँ प्राप्त गर्नुभएको अनुभव गरेर चाहिँ उहाँले चाहिँ दुःख कष्ट गरेर चाहिँ अनुभव गरेर चाहिँ उहाँले जो एउटा चाहिँ ज्ञान प्राप्त गर्नुभएको थियो त्यही ज्ञानलाई ज्ञानको चाहिँ सारांश भन्ने बुद्ध रहेछ मैले पनि त्यति राम्रोसँग बुझेको थिइनँ त्यो त्रिपिटक कङ्गुरमा त्यो कुरा चाहिँ सबै चिज समेटिएको रहेछ त्यो चिजले चाहिँ त्यो किताब पढे भने चाहिँ बुद्धको चाहिँ सम्पूर्ण ज्ञानहरूको चाहिँ भण्डारै भन्नुपर्छ त्यो त्यसले चाहिँ त्यो पढिदिएपछि विश्वमा रहने सम्पूर्ण प्राणी जगतको लागि एउटा कुनै व्यक्ति विशेषको लागि नभएर विश्वभरि रहने प्राणी जगतको लागि नै त्यो पुस्तक पढिदिएपछि चाहिँ संसारमा शान्ति र एउटा चाहिँ शान्तिमय वातावरण यो हत्या हिंसा यो प्राकृतिक दैवी प्रकोपहरू चाहिँ न्यून हुनमा धेरै मद्दत पुग्छ र त्यसले चाहिँ काम गर्छ भन्ने हामीले बुझेका छौँ म पनि एउटा आर्थिक समितिको सचिवालय सदस्य के अरे संयोजक अनि भएन भने म यो वर्चुली बौद्ध गुम्बाको पनि लेखा संयोजक पनि हुँ त्यसरी भन्दाखेरि अब अहिलेसम्म हाम्रो पूजा चाहिँ एकदमै राम्रो भइरहेको छ आज तकरिबन अन्तिम दिन नै हो हाम्रो भोलि त हाम्रो प्रमुख लामा गुरु लगायत अवतारी लामाज्यू हाम्रो चाहिँ यो रिम्पोछे थर्चिन के अरे टुल्कुत रिम्पोछे थर्चिनबाट चाहिँ भोलि चाहिँ हाम्रो त्यो वाङ अभिषेकको कार्यक्रम रहेको छ उहाँ चाहिँ अवतारी लामा हुनुहुन्छ भोलि आज बेलुका मात्रै हामीसँग यहाँ आएर चाहिँ थकाली किचनमा बस्नुहुन्छ भोलि चाहिँ हामी बिहानबाट नै पूजाको साथसाथमा अवतारी लामा टुल्कु थर्चेन ज्यूबाट चाहिँ हामी चाहिँ भोलि वाङ अभिषेक जसलाई चाहिँ आशीर्वाद लिने भन्ने कार्यक्रम रहेको छ भोलि बिहान नै त्यो भोलिको दिनमा चाहिँ उहाँबाट आशीर्वाद लिनेको कार्यक्रमको साथसाथमा हाम्रो कार्यक्रम पनि समापन हुने रहेको हुने कुरा पनि म हजुरहरूलाई जानकारी गराएँ अन्तिममा के भन्न चाहनुहुन्छ सबै यो भक्तजनहरूलाई म सहयोगी दादा मेरो व्यक्तिगत तर्फबाट वर्चुली बौद्ध गुम्बा समितिको यो समारोह समितिको लेखा संयोजक
तथा सचिवालय संयोजक आर्थिक समिति को संयोजक को हैसियत ले म जति पनि यो हाम्रो यो पुण्य भूमि बर्चुली बौद्ध गुम्बा में यो महापूजालाई सफल बनाउनको लागि टाडा टाडाबाट पालिदिनु हुने भक्तजनहरु श्रद्धालु भक्तजन र हाम्रै यसै केरे नवलपुर जिल्लाबाट ठाम टाडा टाडाबाट आफ्नो कार्य व्यस्तता र आफ्नो यो समय चाहिँ उहाँले महत्त्वपूर्ण समय चाहिँ हाम्रो यो बर्चुली बौद्ध गुम्बाको महापूजालाई सफल पार्नको लागि दिनुभयो आइदिनु भयो म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँलाई यो पनि म कामना गर्न चाहन्छु यो बर्चुली बौद्ध गुम्बाको यो महापूजाले उहाँले चिताएको उहाँको चाहिँ स्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको चाहिँ कामना पनि म व्यक्त गर्न चाहन्छु हस् धन्यवाद।